मेरो सब्सक्राइब चाहिँ निकै थोर भएको छ यो भिडियोपछि चाहिँ गाइस है अलिक धेर आउनु पर्यो हैन भने चाहिँ म लास्टै रिसाउँछु नत्र विशाल गौतमलाई म भन्दिन्छु मेरो सब्सक्राइब बढेन भनेर ओ किप लभिङ मी बुम व्हाट्सअप गाइस वेलकम टू माय यूट्यूब चैनल आफ्टर लंग तपाईहरुसँग आइरहेछु धेरै भएको थियो भिडियो नबनाको अनि तपाईहरु साथीभाइहरुले पनि मलाई धेरै सोधिरहनु भएको थियो ब्लग खोइ भनेर अनि यसो सोचे कोरोना कोभिड को बेलामा एउटा ब्लग बनाउनै पर्यो भनेर सो आज चाहिँ म तपाईहरुलाई फिटनेस गरेको देखाउने छु फिटनेस चाहिँ आज मस्कुलर इन्डुरेन्स गराउँदै छु म गर्दै छु त्यसमा पनि तपाईहरुको मस्कुलर इन्डुरेन्स कसरी गर्छ त्यसको रेप्स सेट कति हो कस्तो खालको एक्सरसाइज गर्दा चाहिँ त्यसको एम एचिभ हुन्छ भनेर चाहिँ म तपाईहरुलाई देखाउँछु अनि मेन कुरो त्यस भित्र फिटनेस क्याटेगोरी फिटनेस कम्पोनेन्टहरु पनि धेरै हुन्छन् अहिले यो ब्लगमा बनाउन थाल्यो एक्सप्लेन गर्नु लेन नै हुन्छ सो यदि तपाईहरुलाई चाहियो भने चाहिँ म त्यो खालको पनि भिडियो बनाउन सक्छु अहिलेलाई चाहिँ म तपाईहरुलाई चाहिँ मस्कुलर इन्डुरेन्स भने के हो अनि कसरी गरिन्छ त्यसको एम कसरी पूरा गरिन्छ वन रेप म्याक्स भनेको पनि आउँछ त्यो पनि कसरी निकाल्ने यदि तपाईहरुलाई इन्क्वायरी चाहियो भने चाहिँ म त्यो देखाउन चाहन्छु अहिलेको लागि चाहिँ चियर्स हेलो मैले अघि भनिसकेको थिएँ आज चाहिँ म चाहिँ मस्कुलर इन्डुरेन्स गर्दैछु भनेर अनि अघि वान सेकेन्ड तपाईँहरूलाई भन्नुपर्दा चाहिँ आज चाहिँ म पाँच खालको एक्सर्साइज गर्दैछु मस्कुलर इन्डुरेन्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एबिलिटी टु एक्जर्ट सब म्याक्सिमल एक्सटर्नल फोर्स अलङ अवर पिरियड अफ टाइम भन्छ अनि के हो भनेर मैले अघि भनिसकेँ वान रेप म्याक्स झिक्नु पऱ्यो भने म पछि भन्छु अहिले चाहिँ मेरो चाहिँ मस्कुलर इन्डुरेन्सको 30 to 60% इन्टेन्सिटी हुन्छ विच इज तपाईँहरूलाई अहिले थाहा नहुनसक्छ थाहा हुनेलाई थाहा भइहाल्छ अनि रेप्स चाहिँ ओल ओभर दि संसारभरि चाहिँ के भन्छ भने 12+20 भन्छ सो आज चाहिँ मैले चाहिँ हरेक एक्सर्साइज चाहिँ 15 reps गर्नेछु अनि सेटमा चाहिँ तपाईँको 46 हुन्छ 46मा चाहिँ म चाहिँ 5 sets गर्दैछु अनि रेस्ट चाहिँ इच एक्सर्साइज गर्दाखेरि चाहिँ 30 seconds हुन्छ प्लस 30 seconds प्लस भरे देखाइहाल्छु अनि नम्बर एक्सर्साइज चाहिँ तपाईँको मस्कुलर इन्डुरेन्समा चाहिँ 4 to 8 हुन्छ एगेन म चाहिँ 5 वटै गर्दैछु अघि भनिसकेँ मस्कुलर इन्डुरेन्सको एम भनेकै त्यही हो यदि तपाईँहरूलाई चाहिँ फिटनेस क्याटेगोरीहरू चाहियो भने कम्पोनेन्ट चाहियो भने अथवा अरू खालको एक्सर्साइजहरू पनि चाहियो भन्नुहुन्छ भने चाहिँ म तपाईँहरूलाई भन्छु अनि आज चाहिँ म के गर्दैछु भनेर सुरुमा बर्फी अघि भनिहालेँ 5 sets गर्दैछु 15 reps इच सेट 15 गर्दैछु अनि सेकेन्डमा चाहिँ मैले चाहिँ स्क्वाट गर्दैछु विथ वेट अनि एगेन त्यो पनि फेरि 15 नै गर्दैछु लन्जेज पुसअप्स अनि डेड लिफ्ट त्यो चाहिँ हरेक एक्सर्साइज 5 वटा एक्सर्साइज भयो नि होइन अनि 15 sets गर्छु अनि त्यसमा पनि फेरि के हो 5 चोटि चाहिँ रिपिटेड गर्छु त्यही नै छ मस्कुलर इन्डुरेन्स भनेको ओके लेट्स सी दि मेरो एक्सर्साइज आउनुहोस् तपाईँलाई म देखाउँछु गाइस मैले तपाईँहरूलाई भनिसकेँ आज चाहिँ मैले मस्कुलर इन्डुरेन्स गर्दैछु भने बिफोर एक्सर्साइज गर्नुभन्दा अगाडि चाहिँ वार्म अप धेरै इम्पोर्टेन्ट छ सो आज चाहिँ हामी मस्कुलर इन्डुरेन्सको स्पेसली लोअरको चाहिँ गरिँदैछौँ स्पेसली थाइहरूको ग्लुट्सहरूको एट द सेम टाइम अनि होल बडी बर्फिसहरू सो त्यसको लागि चाहिँ हामीलाई निकै इम्पोर्टेन्ट छ वार्म अप गर्नु अनि मैले चाहिँ वार्म अप गर्छु वार्म अप पनि हेरिदिनु होला अनि फुल सेसन देखाउने नै छु 15 reps 5 sets ओके वार्म अप चाहिँ गर्नु भनिसकेँ धेरै इम्पोर्टेन्ट छ अनि त्यहाँ पनि वार्म अप कसरी गर्ने कस्तो खालको एक्सर्साइज भन्नेहरू हुन्छ अनि ऱ्याम्प भन्ने छ यसको नै छुट्टै खालको लेसन हुनसक्छ यदि तपाईँहरूलाई मन पऱ्यो र इन्ट्रेस्ट गर्नुहुन्छ भने बिफोर एक्सर्साइज गर्नुको लागि चाहिँ वार्म अप के गर्दा कस्तो गर्नु भन्ने कुरोहरू चाहिँ
म तपाईँलाई दिन सक्छु। अहिलेको लागि चाहिँ मेरो पाँचवटा एक्सर्साइज मेनली लोअर ब्याक अनि थाइहरूको ग्लुट्सहरूको भएको कारणले चाहिँ म त्यही खालको गर्नेछु। अनि त्यो होल बडी भएकोले अलिकति ग्लाइटेटिक एरोबिक हुनाले अलिकति श्वास प्रश्वास पनि खुलिनेछ। सो म त्यही खालको गर्नेछु। किप लभिङ मी अनि किप वाचिङ माई ब्लग अनि वार्म अप पनि हेरिदिनुहोस्। यो छ अल अबाउट अलिकति स्क्वाटहरू लन्जेसहरू डेडलिफ्ट गर्दा चाहिँ मुनि भएकोले अहिले नै यति गर्दाखेरि चाहिँ निकै मलाई श्वास प्रश्वास बढिसकेको छ। द्याट मिन मेरो चाहिँ पोटेन्सिएट भइसकेको छ। मैले भनिसकेँ वार्मअपको पनि डिफ्रेन्ट खालको छ। सो कस्तो खालको कस्तोलाई गर्ने भन्ने इफ नेट कमेन्ट डाउन अर मलाई जतिले चिन्नुहुन्छ यु क्यान टेल मी। म चाहिँ तपाईँहरूलाई वार्मअप पनि अथवा अघि भनिसकेको छु 100 म्याक्स कसरी झिक्ने अथवा क्याटेगोरी चाहिँ अफ फिटनेस कम्पिटेटिभ फिटनेस मैले गरेको चाहिँ एउटा मस्कुलर इन्डोरेन्स थियो भने अरू पनि छ। अनि साथीभाइहरूले कतिलाई लाग्ला वेट थोरै भयो भन्दा कसैले कसैले धेरै नै गरेछ भन्ने यसको चाहिँ एउटा आफ्नै एम हुन्छ। अनि इन्डिभिजुअलको स्ट्रेन्थ अनुसार 1 RM त्यही अनुसारले चाहिँ मैले चाहिँ मेरो 1 RM कति हो भनेर चाहिँ मैले वेट फिक्स गरेको छु। अनि एकछिनमा त्यो डेफिनेटली तपाईँहरूले देख्नुहुनेछ। Bye-bye. अहिलेको चाहिँ फर्स्ट सेट हो। अझै 4 सेट छ। हरेक सेटमा चाहिँ 15 रेप्स थियो विच इज भेरी टफ। अनि मस्कुलर इन्डोरेन्स मैले भन्छु क्या स्टिल लङ वे टु गो। Whoa. 3, 2, 4.
One, two, three, four, five, six, seven, eight, nine, ten, 11, 12, 13, 14, 15. निकै टफ भइरहेछ यो चाहिँ लास्ट सेट थियो यो चाहिँ अघिको मैले भनिसकेँ पाँचवटा सेटमा चाहिँ हरेक सेटमा चाहिँ 15 रेप्स थियो अब चाहिँ के हुन्छ भने ट्रेन गरिसकेपछि वार्म अप कुलडाउन जरुरी छ यो वार्म अप देखाइसकेँ अब कुलडाउन देखाउँछु गाइज आजको मेरो ब्लग चाहिँ यहीँ इन्ड हुन्छ मैले एक्सर्साइज गरेको देखिहाल्नु भयो अलिकति स्वेट आउट अनि ब्लगिङ गर्दाखेरि कति होइन फुल देखाउन सकिनँ होला अथवा कति पहिलो क्लोज तरिकाले दिन सकिनँ होला स्टिल किप लभिङ मी अनि मेरो एम पुरा भएको छ एगेन म इम्फसाइज गर्छु यो चाहिँ मैले यसो धेरै भएको थियो ब्लग नबनाएको त्यही भएर चाहिँ मैले आज बनाएको इफ यु निड यस्तो खालको एक्सर्साइज अथवा कसैले फल्ट देख्नु भएको छ अथवा मिस्टेक जस्तो लाग्छ भने यु क्यान स्टिल टेल मी म आफै इम्प्रुभ गर्ने सक्छु अनि तपाईँहरूलाई पनि यदि चाहिन्छ भने चाहिँ म चाहिँ तपाईँहरूलाई राम्रो खालको एक्सर्साइजहरू अरू अरू डिफ्रेन्ट पनि गराउन सक्छु भन्दै किप लभिङ मी कि सपोर्टिङ मेरो सब्सक्राइब चाहिँ निकै थोर भएको छ यो भिडियोपछि चाहिँ गाइज है अलिक धेर आउनु पऱ्यो होइन भने चाहिँ म लास्टै रिसाउँछु नत्र विशाल गौतमलाई म भनिदिन्छु मेरो सब्सक्राइब बढेन भनेर किप लभिङ मी